हिजोको सपना थियो आज पिपुन भएको छ। मेरो चाहिँ एज अ डिजाइनर बन्ने चाहिँ सानैदेखिको सपना हो। एसएलसी पढेपछि चाहिँ मलाई इन्ट्रेस्ट लागेको थियो अझ बढी। चाहिँ म आइएफटी चाहिँ एउटा साथीको लिङ्कबाट भनौँ न त्यसरी पुगेको हो। पहिला चाहिँ अर्कै कलेजमा पढ्थेँ, त्यो कलेजबाट चाहिँ साथीले हेरेर हामीलाई खास त्यहाँको चाहिँ राम्रो नलागेर पढाएँ। अनि त्यसपछि उहाँले मिडियामा हेर्नुभएछ, थाहा पाउनुभएछ, अनि त्यसपछि चाहिँ हामी अलिकति ग्रुप नै यता एक्सिसिभ भएको थियौँ। म बोल्न नसक्ने मान्छे होइन, बाहिर गएर फ्रेङ्कली बोल्न नसक्ने, सोध्न नसक्ने मान्छे, त्यहाँ गएपछि चाहिँ मलाई एकदम फ्यामिली इन्भाइरोमेन्ट भयो होइन। म्यामहरूले मजाले सिकाउनु भयो बोल्नदेखि लिएर होइन, सबैको यस्तै हो, त्यो कुरामा सोध्नलाई सिकाउनु हुँदैन भन्ने कुराहरू सिक्न पाएँ। म्यानेजमेन्ट एकदम राम्रो लाग्यो मलाई चाहिँ। आज म चाहिँ पम्फाबाट पम्फा झुनमा चाहिँ आर्टीलाई क्रेडिट दिन चाहन्छु। मलाई कलेज पढेर निस्केपछि चाहिँ मलाई एउटा छुट्टै किसिमको कन्फिडेन्ट आयो भनौँ न, म अब चाहिँ सक्छु भन्ने लाग्यो। अनि त्यो भएको भएर फिल्डमा उत्रिएँ, काम गर्ने एउटा कन्फिडेन्ट आयो मलाई चाहिँ। आर्टीले चाहिँ मलाई धेरै ठुलो प्लेटफर्म दिएको छ, जस्तो नेपालको सबसे ठुलो भनौँ न मिस नेपाल जस्तो प्लेटफर्म दिएको छ। त्यसपछि मिस हिमालयहरू गरेँ, त्यसपछि मेगा मोडलहरू, त्यो मार्फत चाहिँ मैले आफ्नो ट्यालेन्ट भनौँ न आफूमा भएको प्रतिभाहरू चाहिँ सो गर्ने मौका पाएँ। मलाई फेसन डिजाइनिङ गर्नु चाहिँ मन, तर घरबाट चाहिँ राम्रो सपोर्ट थिएन होइन। तर म आफै गरेर निस्केपछि पढेर सकेपछि भनौँ न फेरि खोल्नको लागि कोरोना टाइम थियो, त्यो टाइममा पनि जस मैले आफूले गर्छु भनेर निस्किएँ भनौँ न, घरबाट निस्किएँ, अहिले चाहिँ यहाँ छु। त्यही भएर इन्डिपेन्डेन्ट हुनु चाहिँ एकदमै जरुरी छ। घरमा बस्दाखेरि भनौँ न त्यसरी अरूलाई माग्दाखेरि त्यसरी चाहिँ एकदम धेरै गाह्रो भएको थियो मलाई, त्यो टाइम सम्झिँदा र अहिले आफू इन्डिपेन्डेन्ट हुँदाखेरि चाहिँ लि भन्नु र ला भन्नुमा चाहिँ फरक हुन्छ। म इन्डिपेन्डेन्ट हुनुमा चाहिँ आइएफटीको हात छ, र आइएफटीको उपज चाहिँ पम्फा हो, र यहाँबाट चाहिँ मैले धेरैलाई रोजगारी दिएको छु। कलेजपछि धेरै अप्सनहरू पनि छ योभित्र होइन, अब हरेक कुरा गर्न सकिन्छ, बुटिकै खोल्ने कि टिचिङमा जाने कि इन्स्टिट्युटमा जाने कि, सबै एकदम धेरै नै अप्सनहरू छ योबाट चाहिँ। यदि तपाईँ फेसन डिजाइनिङ गर्न चाहनुहुन्छ भने चाहिँ आइएफटी चाहिँ बेस्ट प्लेटफर्म हो।